Haribata ko ayo salai ko pata bajaudai hitai kari mayali bolaudai aha hitai kari mayali bolaudai nuang jong ne sap kot tumul khoran nuai din jong ai bolyo bolyo bhai Tapi hamro gau ko shikari shikari haru ho yo yo pa bhancha lai macha ko bau bhancha macha ko bau chau na buchau tala buchau buchau tala dui jana le macha bhitar thulo cha dui jana le मेरो सोल्टी मेरो भाउजूको माउली भाई यहाँ पर माथि पेरुनाजी पल्लोपट्टि घर सिमले हामी पहिला सँगै पढेको थियौ हजुर घुमेको तर उहाँको पनि केस सेतो भएछ मेरो पनि केस सेतो भयो हैन सेट यो त अब हजुर गेले हो हजुर तर धेरै वर्ष पछि भेट भयो हजुर बडो खुशी लाग्यो अनि आज म पनि यहाँ छोराहरूसँग माछामा नाचे हजुर हजुर कहाँ पुर्याउनु मते पाइ हेर्न जाउँ त माछा नि ल यहाँ पनि यो दहमा पनि रेकी गर्नुको लागि गएको छ है हाम्रो यो चाहिँ रेकी टोली यहाँ तल पनि माछा पनि टिम्रेछ साथी हो तर त्यहाँ त सबै माछा चाहिँ ठुल्ठुलो छ यहाँ ल जानु सके बाबा यो बादुङ खोला हो अनि यता सापसु खोला यो बादुङ खोला र सापसु खोलाको यो दोभानमा हामी आइपुगेको छौँ यो बादुङ खोलै खोला हामी झरेको अब यहाँ अलिकति फेरि यो दहमा माछा मार्नु यो दोभानको दहमा माछा मार्ने योजना हुँदैछ दह खोलेर यहाँ चाहिँ अर्कै आइडिया गर्ने हाम्रो योजना छ अब हेर्दै जानुहोस् है अनि यो चाहिँ उताबाट आउने सापसु खोला हो माथि सापसुको शिरबाट बगेर आउने खोला हो यो चाहिँ यताबाट यो बग्दै उतातिर जान्छ पा हो यो पा भन्छ यसलाई माछाको बाउ भन्छ माछाको बाउ हो कसले मारेको यो मैले हो र ल ल ल ल माछाको बाउ है यो त आर्मीहरू परेर खेल्ने जत्तिकै देखिन्छ त हौ ल ल ठिक छ बल गरौँ है बल गरौँ ओके ओके गाइस झडी निकाल्न खोजेको हो माछाले भर्यो ढड्या वा तर त्यो बुझाउ ओ पर हालिहाल्नु भयो नि जालीमा जालीभित्र ल आज चाहिँ यहाँ खिच्नु भयो एकचोटि वा वा ढडिया निकालेको अनि उभो सकियो माछा ढडिया भरियो त यार कहाँ जालस् म छेडीमा ढडिया वाह यार बुच्याउ न बुच्याउ तल बुच्याउ बुच्याउ तल दुईजनाले माछा भित्र ठुलो छ दुईजनाले है दुईजनाले लिएर किरालाई कति बल ठुलो माछा है वाह
यसलाई चाहिँ भन्छ कुर थुनेर दलाई खोलेर घटाइदिने अनि कुरमा कुर थुन्ने हो यसलाई कुर थुन्ने सिस्टम भन्छ यो अब सकिएको अब यो पुछारको दहमा यहाँ कुर थुनेको दह खोलेर कुर थुनेको माछा चाहिँ यहाँ टन्नै रहेछ के यहाँभित्र वाह लो हेर्नुस् माछा आमा मा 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 है आ यी हालो न यी हालो है पाउने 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 बागा होइन पाउने यहाँ चेपतिर गो पाउने बिस्तारै गरौँ न बिस्तारै गरौँ न बिस्तारै यहाँ हालौँ न वाह आपन बिस्तारै गरौँ न यहाँ माछा सबै गयो कि ब माछा त कति हो कति यार वाह तल बुझाइस् कान्छ बुझाइ राम्रो आमामा माछा त हेर्नुहोस् माछा त कति हो कति डाइरेक्ट यहाँ उठो साथीहरू माछा माछालाई फेरि हामीले ढडियामै लाउँदैछौँ माछालाई ढडियामा लाउने काम हुँदैछ ल अहिले हामी यहाँ हामीले लगभग दुई धार्नी माछा मारेको छौँ यो अहिले जस्टमा अनि अब हामी फेरि बाँधौँ खोलाको दोभान छोडेर अहिले फेरि हामी साप्सु खोलाको शिरतिर जाँदैछौँ त्यहाँ मुसिपा भन्ने दह छ अरे त्यहाँ पनि हामी एकपल्ट ट्राई गर्छौँ होइन हाम्रो अब माछाको विशेषज्ञहरू हुनुहुन्छ हानमान गर्ने त हो ल त्यहाँ जानेछौँ अनि हामी चाहिँ माछा फिसिङ सकेपछि हामी फेरि के गर्छौँ नुहाउँछौँ ना सब कट्टुबुल खोलेर नुहाइदिन्छौँ है खोल्यो खोल्यो भाइ ओके ओके हामी नाच नुहाउनेछौँ खोलामा त्यो पनि तपाईँले हेर्नु होला पौडी पनि खेल्ने हो नि पौडी पनि खेल्ने हो ल हेरिहाल्नुहोस् त माछा वा ल यहाँ यो चाहिँ हाम्रो मेरो घरको छेउबाट यता सासु खोलामा झर्दाखेरि यो दोभान हो पेगा खोलाको दोभान यो सासु खोलासँग यहाँ सासु खोलासँग यहाँ मिसिँदो रहेछ यहाँ म त आएको थिइनँ आज धेरै वर्ष पछाडि है सकेको होला के हजुर एउटा बेकार सक्यो नि ल आज हामी यो सासु खोलामा नुहाउनेवाला छौँ होइन के गर्नेवाला छौँ अरे तर नेकेड पट्टु पनि निकालेर को को छ भलेन्टियर त्यो हात खडा गरौँ त हेरौँ त्यो हेरौँ एकजना रहेछ अरू कोही छ कोही छ कोही छैन त सबै डराउने रहेछ एकैजना ल ठिक छ हामी दुईजना मात्रै कतिजना लगाउने स्विमिङ गर्ने हो हामी नुहाउने पनि हो पट्टु नलगाइकन है यहाँ फेरि अर्कै टोली भेटायो ओ फिसिङ टोली आनु त ग्रुप्स यहाँ रहेछ माछा मऱ्यो ल यो सबै हाम्रो सेकाको फिसिङ ग्रुप्स हो ल यही हो मुसिपा खोला ह यो खोलाको नाम के हो यो खोलाको नाम के दहको नाम के हो यो दहको नाम यो दहको नाम के हो यो दहको नाम के हो थाहा छैन ए ल थाहा छैन ठिक छ होइन यो करुण हामीलाई लाग्दैन हेलो त्यो करुण हामीलाई लाग्दैन लाग्दैन ल धेरै मार्नु भएछ तपाईँहरूले
Kolak
ढुङ्गा माछा हैन आज हाम्रो दिन भरिमा आज हामीले लगभग 2-3 घण्टा माछा मारियौ होला होला यति माछा मरे छ हाम्रो लकी यत्र यत्रै सबै हो भन्दै किन 10 धारै माछा चाहिँ हुन्छ कत्रो कत्रो बाबे जुन यो भनेको चाहिँ आदि बुढीको होला अ हुन सक्छ अ यो भनेको हात बुढी भन्दा पनि आजै अ सानो हैन हजुर हजुर यसरी नै हजुर हामीले यसरी मार्नु सफल भयो हजुर तर यहाँ भन्दा ठुलो हामीले पाउन सकिएन सकिएन हाम्रो सफल यस्तै भयो पहिले हजुर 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 ठिकाहरुले हजुर हामी बुढा पाको भएर जाँदाखेरिमा हामी सफल भयो नि त सफल एकदम सफल सफल विशेष गरिकन हाम्रो यो उदय भतिज यो धनराज यिनीहरूलाई पानीमा डुबेर यिनीहरूले धेरै दुःख गरे यो हाम्रो मेरो भतिज उदय उता धनराज भतिज यिनीहरूलाई चाहिँ धेरै धेरै तर्फ मेरो तर्फबाट धन्यवाद छ अनि हाम्रो अङ्कल हाम्रो बाबै बुढो भए पनि माथि माथि गएर बाँस काटेर चोया काटेर सबै व्यवस्था बन्दोबस्त मिलाइदिने घोच्ने हुँदो रहेछ फेरि लामो लामो त्यो पनि चाहिने रहेछ त्यो व्यवस्था मिलाइदिने उहाँ हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद ल आज अब यसलाई आज साथीहरू आज हामीले ढिँडो कोदोको ढिँडोसँग यसलाई छडाम छडाम बजाउँछौँ र त्यसको पनि हामी भ्लग बनाउँछौँ है अब को हेरौँ हेरौँ अब पानी परेको हेर्नुहोस् त पानी परेको बलेसीमा धर मनै हर हुन्छ होइन आफ्नो घर त जङ्गलले छेकिहालेको छ कति मजाको पानी परेको छ यताउता भन्छ यहाँ हाम्रो बहिनी झाँतो पिँदैछन् ए झाँतो झाँतो पिने हो बहिनीले यसलाई झाँतो भन्छ कोदो हामीले पिँदैछौँ अब यसको पिठो निस्किन्छ अनि त्यहाँदेखि हामीले ढिँडो बनाउँछौँ माछासँग खान्छौँ आज चाहिँ अनि यहाँ दुइटा भान्जा केटोहरू पनि छन् त्यो भान्जा केटोहरूले पनि ढिँडो खान्छन् माछासँग हो कि न हो भन न ल यहाँ भुल फ्राई गरेछ माछा है ल फ्राई कहाँ छ खाता हेलो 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 गाइस कति मिठो छ मिठो छ खान्छ है त एउटा वा फ्राई गऱ्यो त माछा ल हाम्रो अब हामी चाहिँ ढिँडो यो ढिँडो हो यो माछा आज हामीले मारेको माछा हो यता हाम्रो काकाको अँधेरोमा देखिँदैन माछा भतिजको माछा ढिँडो ढिँडो अब हामी चाहिँ सुरु सङ्ग गर्छ खाँदा खाँदा कस्तो रहेछ मिठो मिठो टेस्टी ल खाऊ ल ओके I thank you, everyone of you.